हेलो गाइस, नमस्कार। नयाँ भिडियोमा सबैलाई स्वागत छ। इलामको कन्यामबाट इलामको चिया बगान हेर्नु भनेर हामी आएका छौँ। आज चिया बगान हाम्रा पहिलोपटक इलामको एक्सपिरियन्स कस्तो छ भनेर अनुपस्थित भएर कन्याममा घोडा चढेर फोटो भिडियो बनाउनेहरूको भिड छ। होइन, एकैपटक चढेको 300 रुपियाँ लिँदा रहेछन् यहाँ घोडामा चढेर। घोडाको व्यापार, घोडा चढाउने, होइन, चियाको बगान, यो चियाको बोट बिरुवा, सबै डाँडातिर चिया खेती गरिन्छ इलाममा। झापामा पनि गरिन्छ, झापा तराई, झापाबाट माथि उक्लियो भने इलाम, इलामको चिया बगान। माथि डाँडोमा नेपालको राष्ट्रिय झन्डा छ फहराइरहेको, अहिले त्यहाँ पनि जानेछु। ओके गाइज, म घोडा चढेर यो भ्लग बनाएर आऊ कन्याममा। यहाँ घोडा चढाएको छु, फोटो भिडियो लिन्छौँ, एकैछिन घोडो कुदाउँछ अब यहाँ। ओके, यो घोडो मेरो देखि लिएर क्यालेन्डरहरूमा पनि यो टप भ्यु पोइन्टबाट पछाडिपट्टि यतापट्टि जुन भ्यू छ, यो एकदमै भाइरल फोटो नै हो। यो म त्यो ठाउँमा जान्छु, त्यहाँबाट फोटो भिडियोहरू पनि लिन्छु। कन्याम साह्रै देखिन्छ यता पछाडिपट्टिको, त्यो चाहिँ देखाउँछु। अलि सिँढीहरू रहेछ, सिँढी चढेर रेलिङ पनि छ दायाँ बायाँ, मान्छेहरूलाई जान आउन स्वस्थको लागि यो बनाइएको कन्याममा, कन्यामको चिया बगानमा है। ओके, यहाँ सिँढी चढ्दै जाँदाखेरि पछाडिको भ्यू यस्तो देखिन्छ। तल होटेलहरू छ, विद्यालय पनि रहेछ। के गर्दै हो त्यता तपाईँ? हो, चिया बगान कस्तो लाग्यो त? लाग्यो, बढिया लागेको छ, राम्रो, खुसी, घर जाने मुनै नलाग्यो। हो, यहीँ बसिराख्नु पऱ्यो त्यसो। डिजे सरले धेरै कुरा गर्दै हुनुहुन्छ, होइन, बढ्दो बोल्दै हुनुहुन्छ तपाईँ। सर आउँदाखेरि चिसो थियो, सर र हावा चल्दै थियो, विन्डसिटर लगाएको, अहिले हिँडेर माथि आउँदाखेरि त घाम गर्मी भइदिँदैछ। फोटो खिच्नेको भिड छ, ठन्डा पानी खाएका, पहाड हिट नडराउने का हौ। यहाँ माथिबाट कन्यामको यो अगाडिको क्षेत्रको भ्यू, यहाँ नेसनल फ्ल्याग नेपालको भइरहेछ। हो, यहाँबाट हेरौँ कन्यामको भ्यू।
यो अन्तु डाँडा, त्यहाँबाट सूर्योदयको भ्यूज हेर्न सकिन्छ। टाढा अर्को डाँडो रहेछ। आज मौसम अब यस्तो छ, बिहान पनि आउन सकिएन। यसपालि इलामको सूर्योदय देख्न मिलेन। कन्याप चाहिँ हेरियो, हेरिन्छ। मुलुकको पछिल्लो राजनैतिक विभाजन अनुसार प्रदेश नम्बर एक अर्थात् कोशी प्रदेशमा पर्ने 14 जिल्लामध्ये इलाम एक हो। सुदूरपूर्वमा 1703 वर्ग किलोमिटर क्षेत्र ओगटेको पहाडे जिल्ला इलामको उत्तरमा पाँचथर, दक्षिणमा झापा, पश्चिममा पाँचथर र मोरङ जिल्लाहरू, अनि पूर्वमा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्ला पर्दछ। समुद्री सतहबाट 114 मिटर उचाइको तराईदेखि उत्तरतिर चुरे पहाड, मध्य पहाड हुँदै 3636 मिटरको उच्च पहाडसम्म पुग्ने इलामी धरतीमा उचाइअनुसारकै विविध प्रकारको हावापानी पाइन्छ। त्यसैले इलाम जैविक विविधतामा पनि धेरै धनी छ। विभिन्न नगदे बालीका लागि चर्चित इलाम जिल्ला नेपालमा चियाको आदि थलो हो। इलाम बजारको पश्चिम उत्तरी भागमा रहेको चिया कमान नेपालको पहिलो सङ्गठित कृषि उद्योग हो। यहाँ रहेको चिया कारखाना नेपालको जेठो औद्योगिक कारखाना हो, जसबाट विक्रम सम्बत 1935 नै प्रशोधित चिया बजारमा ल्याइएको थियो। अत्यन्त आकर्षक र मनमोहक प्राकृतिक सुन्दरताले भरिपूर्ण इलाम नेपालकै उत्तम पर्यटकीय गन्तव्यमा पर्दछ। विविध जात जातिको बसोबास रहेको इलाममा प्राचीन मठ मन्दिर गुम्बाहरू सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। लेप्चा जातिको बसोबास नेपालमा इलाम जिल्लामा मात्रै छ। निकै प्रजातिका चरा, विभिन्न किसिमका पुतली र रेड पाण्डाको वासस्थान रहेको इलाममा प्राकृतिक पोखरी पनि उल्लेख्य मात्रामा छन्। इलामको हाँस पोखरी क्षेत्रलाई सुनगाभाको स्वर्ग भनेर चिनिन्छ। इलामकै उत्तरी भागमा उद्गम स्थल रहेका र दक्षिणतिर बग्ने चारमाई खोलाका कारण पुराना मानिस अद्यापि इलामलाई चार खोला भन्ने गर्दछन्। हालको इलाम जिल्ला नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिहरूको किराँत राज्य थियो। त्यसमा पनि प्राचीन समयमा लिम्बू जातिहरूकै बाहुल्यता भएकाले इलाम जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिन्छ। महाभारत र शिवालिक पर्व श्रृङ्खलाको पूर्ण दक्षिण काखमा अवस्थित नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलाम वास्तवमै प्राकृतिक दृष्टिले रमणीय छ। यहाँको चियाबारी, हरियाली, साना ठुला नदी नाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरता पर्यटक आकर्षणका तत्त्व हुन्। प्राकृतिक वरदान स्वरूप रहेको यहाँको उर्वर भूमि एवं पौरखी कृषकहरूको अथक मेहनतले गर्दा यो जिल्ला आर्थिक रूपले धनी मानिन्छ। सांस्कृतिक, प्राकृतिक तथा आर्थिक पक्षहरूमा समृद्ध रहेको यो जिल्ला पहाडकी रानी, नगदे बालीको खानी जस्ता उपनामले चिनिन्छ। इलाम जिल्लालाई विभिन्न अको जिल्ला भनेर पनि चिनिन्छ। यसै क्रममा यसलाई हाल 8 अको जिल्ला भनेर चिनिन्छ, जसमा अको अर्थ अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरी खुर्सानी, ओलन दुध, अम्लिसो आलु र अतिथि सत्कार हुन्छ। पूर्व पश्चिम राजमार्गको चार आलीबाट मेची राजमार्गमा 78 किलोमिटरको दूरी पार गरेपछि इलाम सदरमुकाम पुगिन्छ। इलामको मुख्य पर्यटकीय क्षेत्र कन्याम पनि हो। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठुलो सङ्ख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। पर्यटनका लागि कन्याममा पिकनिक स्पट, दृश्यावलोकन, घोडचढी लगायतका सेवाहरू उपलब्ध रहेका छन्। कन्यामबाट श्री अन्तु, समालबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्याति प्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ।
यसै र दिन गई जान्या हुन् कि आउन्या हुन् कि बर्की माता राई जुमा जुमा क्या मस क्या किसा हो राई जुमा जुमा क्या मस क्या किसा हो राई जुमा इला मुसिया बगा मैले जानेको त्यति होला वाला आउँछ सर जुन राई देखै माचरुले दाइकी बैसियार दारु देखै माचरुले भगवान प्रकट भया फेरि तारा घटाल बाबा धुरा बागेश्वर सुदूर पश्चिम अमरगढी डडेलधुरा जिल्ला इलामलाई हेर म त दाइन भए घटाल दाइन भए उग्र तारा दाइन भए घटाल इलामा गसिया बगान मन माया मटाल मत राइजुमा झुमा ग्यामस क्या कि छौ राइजुमा झुमा ग्यामस क्या कि छौ राइजुमा आ हुन बग्दी करणाली उभो बग्दी सेरी उदो बग्दी करणाली जुम्ला चाल्यो काशी चाल्यो चौपात इलामको फिकल बजार इलामको त्यो चिया बगान माथि कन्या माथि हेर्छ पछाडि खाना खान भन्ने त यहाँ अगाडि 4 किलोमिटर हो कि 5 किलोमिटर अगाडि छ यो फिकल बजार
डाँडामा बसेको सिगल बजार रमाइलो छ हेर्दाखेरि। छुर्पीहरू यसरी राखेको पाउँदो रहेछ है जति नै। फिकल बजारमा चिया फेमस छ जस्तो लाग्छ। यहाँ हेर्नु त अगाडि यो चोक, फिकल बजारको चोकमा यो केतली र तल कफ छ, माथि केतली छ, तल कफको यो स्ट्याचु चोकमा बनाइएको छ। अब यहाँ न्यु मुस्कान होटेल छ, यहाँ गएर खाना खान्छु म न्यु मुस्कान होटेलमा है। टुरिस्टहरू पनि छ है गाउँतिर उनीहरू। छुर्पी चियाको पसल, यो छुर्पीहरू, यो छुर्पीहरू कहाँबाट आउँछ दाइ? कहाँबाट आउँछ छुर्पीहरू? यता इलामकै हो के को? चौरीको हो, गाईको हो? ए यो यो चौरीको होइन, ए यो चौरीको छुर्पीहरू, यो यहाँको गाईको छुर्पीहरू। ग्रिन टी एकैछिन आर्थोडेक्स ब्ल्याक टी इलामको फिकल चोक 1627 मिटर उचाइ रहेछ समुद्री सतहभन्दा। मौसम चिसो छ यो वैशाखको महिनामा पनि, चिसो चिसो भइरहेछ। म हाफ टी सर्टमा आएको थिएँ बिहान, बिहानैदेखि बादल लागेर पानी आउने जस्तो छ, तर चिसो हुँदो रहेछ। यहाँ पानी आउने जस्तो त मौसम छ तर पानी आइसकेको भन्ने छैन अहिलेसम्म। मौसम हेर्नु, पानी आउला आउला जस्तो यस्तो धुम्म परेको छ, बादल लागेको छ। बादल लाग्दैमा यो वैशाखको महिना चिसो नै छ, तर हिउँ चाहिँ पर्दैन फेरि यो इलामतिर। माथि सबै चिया खेती हुन्छ, सबै यता डाँडोतिर झापा, तल तराईको झापादेखि माथि यो मध्य पहाड नै भयो। यो मध्य पहाड 1627 मिटर भन्दाखेरि, तर चिसो चाहिँ चिसो मौसम हुने रहेछ। यहाँको कुल छ मौसम, एकदमै कुल रमाइलो। अनि चिटिक्क परेको इलामको फिकल बजार, ब्युटिफुल चिया बगानहरू, रमाइलो।